हेलो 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 के छ सबैजनाको खबरहरू ठिकै होला तर आज चाहिँ मैले हिजो चाहिँ म्याचहरू हेरेको थिएँ रियल म्याड्रिड भर्सेस हाम्रो एथलेटिको म्याड्रिड छिमेकी इट्स रियल म्याड्रिड ड्राइभे हामी सबैले हेरेको थियौँ रियल म्याड्रिडले कहाँ कहाँ मिस्टेक गर्यो अनि एथलेटिक म्याड्रिडले कहाँ कहाँ मिस्टेक गरेर आएको छ र एथलेटिक म्याड्रिडले कसरी रियल म्याड्रिडलाई जित्यो भन्ने कुरा तर हिजो जे भयो रियल म्याड्रिडको जुन अपराजित थियो नि जुन 6मा 6 जित्दै गइरहेको थियो त्यसलाई चाहिँ एकदम हारको रूपमा अथवा एउटा के भन्छ ग्यापको रूपमा गराइदियो हिजो एथलेटिको म्याड्रिडले एथलेटिको आफ्नो होममा पनि होममै गयो होममै थियो होममा चाहिँ अलरेडी 5-2 गोलले जितिहाल्यो हामीले अब यसको बारेमा कुरा गर्दै गर्दै जाँदाखेरि चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि हामीले अब ल्याक अफ डिफेन्स ल्याक अफ स्ट्रक्चर एन्ड ल्याक अफ प्रिपेरेसन रियल म्याड्रिडले उसलाई एथलेटिक म्याड्रिडलाई पनि त्यस्तो कुरामा लिइरहेको थियो कि जसले एकदम केही छैन यसलाई चाहिँ जितिहालिन्छ टाइपको पनि लिइरहेको थियो तर हामीले ट्याक्टिकली रूपमा हेर्ने हो भने र यिनीहरूको अब इन्डिभिजुअल ब्रिलियन्टले मात्रै पनि काम हो गर्दैन बिकज अफ दिस इज नट अ इन्डिभिजुअल गेम्स के हो गेम्सहरू होइन नि त यो त टिमवर्क हो नि त अथवा टिम गेम हो त्यस कारणले यसमा इन्डिभिजुअल पर्फर्मेन्स इट्स इम्पोर्टेन्ट अनि क्रिएटिभिटी चाहिँ देखाउनुपर्छ बट त्यति चाहिँ धेरै देखाउनु हुँदैन कि किनभने चाहिँ अब 25 मिनटमा जब रेड म्यानले 2-1 गराइसक्यो त्यहाँदेखि 36 रन 2-1 भइसक्यो अनि उसले एथलेटिक मैले 45+3 मिनट एक्स्ट्रा टाइममा गोल हानेर 70 पछि त एथलेटिको मडीको पोजिसन नै चेन्ज भइसकेको थियो नि त उसले चाहिँ एउटा जित्न दिएकै थिएन क्या एकदम हामी चाहिँ कडा नै हो है त्यो टाइपको दिइरहेको थियो एकदम अनि जुनियर अल्भारेजको इन्डिभिजुअल ब्रिलियन्ट भयो त्यसको चाहिँ बवाल नै थियो कि त्यो फ्रिकी गोल्स हेर्नुहुन्छ कि तपाईँ एकदम त्यो अब कोर्तवाले पनि कति सेभ गरिभयो होस् के है त्यस्तो कतिचोटि सेभ गरिसक्नु भन्ने टाइपको भइसकेको थियो अब यसपालि पनि त्यही अब बिग म्याचहरू खेलिरहेको थिएन रेल म्याडले पनि त्यही पनि जितिरह टाइपको भइरहेको थियो तर अब जब बिग म्याच आयो तब चाहिँ रेल म्याडले आफ्नो क्रिएटिभिटी भनौँ कि आफ्नो त्यो क्षमता प्रदर्शन गर्न सकेन कि अनि हामीले जुन कार्लो एन्चुलोटीको मा रेल म्याड देखिरहेको थियौँ अहिले छाबी एलेन्सोको पनि त्यही रेल म्याडको टाइपको झलकहरू आइरहेको के बिकज कार्लो एन्चुलोटीले जुन स्ट्रक्चरमा खेलाउन खोजिरहेको थियो र अहिले जुन छवि एलेन्सो पनि त्यही स्ट्रक्चरमा ल्याउन खोजिरहेको छ बिकज उनले चाहिँ बिग गेमहरूमा त्यस्तो इम्प्याक्टफुल कुनै पनि देखाइरहेको छैन बिकज इभन हामीले के अरे यो उसको हेर्ने हो भने क्लब वर्ल्ड कपको कुराहरू हेर्ने हो भने पनि उसमा पेरिस सेन्ट जर्मनसँग खेल्दाखेरि अब रिसेन्टको एथलेटिक मोडर्नको म्याड्रिडको कुराहरू पनि हेर्दाखेरि पनि त्यो इन्डिभिजुअल पर्फर्मेन्सहरूमा बढी ध्यान दिइरहेछ केटाहरूले टाइपको दिइरह तर मलाई लाग्छ अब नयाँ ट्याक्टिक्सहरू गर्नुपर्छ बिग म्याच प्लेयर 5-2 भनेको इज नट अ जोक पनि भनौँ न किनभने चाहिँ एउटा त्यो डार्बेसँग खेलिरहँदा चाहिँ 5-2 भनेको अलि सुहाउँदो भएन कि त्यो तिमीहरू चाहिँ हाम्रो टाइपको होइन टाइपको देखाइदिइरह कि त्यसैले अब एथलेटिको म्याड्रिडको त्यो इन्डिभिजुअल पर्फर्मेन्सहरूको बारेमा कुरा गर्ने भने कि टिमवर्कको बारेमा कुरा गर्दाखेरि एकदम राम्रो थियो उनीहरू बवाल नै खेले यताउति सबै अलराउन्ड बवाल नै थियो एथलेटिक म्याड्रिडको उनीहरूले एकदम काउन्टर अट्याकहरूमा एकदम राम्रो ट्याक्सीहरू देखाइरहेको थियो उनीहरूको पोइन्ट अथवा स्ट्राटेजी हेर्ने हो भने पासिङ पोसिबिलिटी हेर्ने हो भने अनि सर्ट अन टार्गेट एभ्रिथिङ इज करेक्ट के उनीहरूको सब राम्रो नै थियो कि बट कहाँ कहाँ मिस्टेकहरू चाहिँ भइरहेको छ तर तिनीहरू मिस्टेकहरू सुधारिरहेको छ तर हाम्रो यता रेलम्याटीको कुराहरू हेर्ने भने धेरै नै मिस्टेकहरू छ यो मिस्टेकलाई हामीले चाहिँ सुधार्न सक्नुपर्छ र यदि सुधारिएन भने भोलिको दिनमा अथवा लालिगाको अहिलेसम्म लालिगाको टपमा फिनिस गरिरहेको टिमले अब भन्न सकिँदैन कि अब लास्टमा पनि आउन सक्छ बिकज अफ कि बार्सासँग हाम्रो 2 पोइन्ट मात्रै अगाडि थियो र अब बार्सा यदि हामीले म्याच हारिसक्यौँ र बार्साले जित्यो भने चाहिँ अब बार्सा अगाडि नै जान्छ त्यसैले हामीलाई के चाहिएको छ भन्दाखेरि हामी इन्डिभिजुअल पर्फर्मेन्समा मात्रै ध्यान दियो टिमवर्कको ध्यान दियौँ अनि सबैभन्दा कुरो भनेको डिफेन्सिङ लाइक एकदम ल्याक अफ डिफेन्सिङ भयो कि योभन्दा अगाडि जुन डिफेन्स देखायो त्यो डिफेन्सिङ आएन कि सबै डिफेन्सहरू एकदमै त्यो कस्तो भयो भन्दाखेरि सबै अगाडि गएर गोल हाने टाइपको कोही भने त्यो लास्ट गेम उसले हानेको त्यो ग्रिसम्यानले हानेको गोल त त्यो गोल हेरौँ न त्यो ल्याक अफ डिफेन्स होइन त्यो बल आइरहेको छ बल खोज्न जान्छ पछाडि पछाडि हटाएको छ अनि झन् हानिदिएर त्यो चाहिँ भएन त्यस कारण लास्ट